ऋतु र प्रेममा युद्ध र प्रेममा युद्धले रोज तिमी। प्रेमले न तिमीलाई बाँच्न दिन्छ न त्यो पुरा हुन्छ। त्यसले जहिले पनि तिम्रो मनलाई अशान्ति पारिदिन्छ। मृत्युले कि जित्छ कि हार्छ अन्त्य हुन्छ। म भन्छु जीवन एउटा सृष्टिको सुन्दर फूल हो। यो सुगन्धमय छ। जीवन व्यतीत गर्ने मान्छेको विभिन्न किसिमका तौर तरिकाहरू हुन्छन् र जीवनलाई कसरी आफूले एउटा सुन्दर बनाउने भन्ने कुराहरू थुप्रै किताबहरूमा लेखेका छन्। हाम्रो पालामा पनि गुरुहरूले अनुशासन खोइ अनुशासन खोइ अनुशासन खोइ भन्थे। के हो यो अनुशासन? मैले जीवनमा 35 वर्ष सेवा गर्दा पनि अनुशासन के हो भनेर मान्छेले ठेलीका ठेली किताबहरू पढ्छन् र चरित्र निर्माणका कुराहरू ठेलीका ठेली पुस्तकहरू पढ्छन्। म भन्छु 5 वटा कुरालाई तपाईले कन्ट्रोल गर्नुहोस्। त्यो भित्र हरेक कुराहरू छ। जस्तो मेरो अनुमति हुन्छ जब तपाईको 5 वटा ज्ञानेन्द्रलाई कन्ट्रोलमा बहसमा राख्नु सक्नुहुन्छ भनेदेखि तपाई एउटा यो समाजको उदाहरणीय व्यक्तित्व बन्न सक्नुहुन्छ र त्यसले एउटा सिङ्गो गाउँ समाज देश र तपाईको इज्जतलाई विश्वले कदर गर्छ। र सरहरू विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा छुच्चो टिचरको रूपमा म चिनिन्थ्यो केही वर्ष अगाडि। मैले त्यतिकै गुटेको होइन। मर्ने गरी त पिटेको थिएन, तर्सिने गरी पिटेको थियो। त्यो मेरो अवस्था यो स्कुलमा आउँदाखेरि काँडा बिजेको, पेटभरि खाना नपाएको, जाडोमा कान्दै हिँडेको, त्यो सम्झेर तिम्रो यो राम्रो लुगा देख्दा, राम्रो झोला देख्दा, राम्रो किताब देख्दा, राम्रो कपी देख्दाखेरि मलाई भत्पति बोल्थ्यो किन पढ्दै। हामी त्यसरी पढेका थियौँ। ती कुराहरूले मलाई सताउँथ्यो। तिम्रो बाबा आमा यति बेला टन्टलपुर घाममा निधार सेकेर पसिना चुहाउँदैछ, तिमीलाई यहाँ पढ्न पठाएको छ, किन पढ्दै? विद्यार्थीको जीवन यस्तो जीवन हो, शरदको ऋतु हुनुपर्छ, वसन्तका फुल हुनुपर्छ, उदयको पूर्णिमा जस्तो हँसिलो हुनुपर्छ, युद्ध जितेर आएको सिपाही जस्तो स्मार्ट हुनुपर्छ र त्यो भित्र उसले एउटा अनुशासन गर्नुपर्छ। अनि मात्रै त्यसले स्कुलभित्र पाउने सम्पूर्ण अधिकार र कर्तव्यको कुरा गर्यो भन्ने सुहाउँछ।